हामी चाहिँ आज घनपोखरा गुम्बाको ओपनिङको लागि यहाँबाट सम्पूर्ण हामी चारजना गुरुहरू चाहिँ हामी अहिले 4 बजेको गाडीमा हामी लम्बुतर्फ जाँदैछौँ र अहिले लगभग पोखराबाट नै माइक रिजर्भ गरेर आउँदैछु। आज यहाँ पनि हामी काम थियो, कामको व्यस्तता बावजुद पनि हामी जानु पर्ने भयो। अनि हाम्रो गुरु एकजना गुरु लगायत म पनि जाँदैछु। अमर सिंह बस पार्कबाट हामी प्रस्थान गर्दैछौँ। लगभग हामी 3.5 घन्टाको यात्राको तयार भइसकेको छ। 3.5 घन्टामा प्रेसर पुग्छौँ। सिधुगढीको 3 बजेको माइकले भन्थ्यो मिलाद जाने पनि जाउँ भन्ने थियो हजुर। त्यसबाट नम्बर मागेर फोन गरेर त्यसमा फोन त गर्यो खाली भयो। गुरुहरूले इच्छा जाहेर गर्नुभयो र गोलो पनि खानुहुन्छ ढेँडो खानुपर्ला। अब हाम्रो पुर्खौली खाना त त्यही हो, त्यस कारण चाहिँ हाम्रो भाइ त खाँदैन होला। भाइ चाहिँ फेरि अलिकति पहिल्यैदेखि अलिकति हुने खाने मान्छे भएर भाइ खान्छ हुन्छ। हामी चाहिँ अब ढेँडो खाएर हुर्केको भएर ढेँडो भनेपछि भुरुकै, तर पहिले चाहिँ बारीमा धेरै फाँडी है फाल्दो थियो। फेरि खानापिना स्पेसल छ, स्पेसल होइन कहिले साइम ल ल मेरो लागि रेडी भएन ल। आहा डेलिसियस। अब चट्टसँगले ढेँडो ए हस् हस् हुन्छ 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 अनि बफ ए हस् हुन्छ म भोलि बिहान तल झर्छु करी अनि यहाँ विशेष तपाईँहरूलाई चाहिँ स्वागतको लागि एकदमै आइदिनु भयो, स्वागतको लागि खाना स्वरूप हामी स्वागत गऱ्यौँ। अब हामी अब केही छिनपछि खाना खाइसकेपछि पुनः हाम्रो पुर्खौली तलो घनपोखरा प्रस्थान गर्न लागिरहेछौँ। केही छिनपछि तपाईँलाई चाहिँ हामी विवरण दिँदै गर्छौँ। धन्यवाद। खाना पनि खाँदै गरौँ ढेँडो। बेसी सहरदेखि अब हामी कहाँ जान्छौँ कहाँ? हजुर घनपोखरा। घनपोखरा इज मोस्ट ब्युटिफुल अफ द नेपाल, जुन गाउँ चाहिँ परपूर्वकालमा एकदमै प्रख्यात गाउँ हो तर आज अहिले ओझेल परेको अवस्थामा छ। त्यसलाई त्यस गाउँलाई हामी प्रमोट गर्नलाई हामी युवा जमातहरू लागि परिरहेको छौँ। त्यसमा चाहिँ हाम्रो भक्त काका लगायत हाम्रा अरू साथीहरू छन्, उहाँहरू हामी सबै एउटा समन्वयनमा हामी आफ्नो गाउँलाई एउटा पर्यटन गाउँ बनाउने र आफ्नो गाउँलाई देश विदेश र स्वदेशमा पनि परिचित गराउने हाम्रो अभियान रूपमा हामी यो यात्रा तयार गरिरहेको छौँ। गुड मर्निङ सबैजनालाई। र हामी अहिले लमजुङ जिल्लाको घनपोखरा गाउँमा आइपुगेका छौँ। हिजो बेलुका लगभग हामी 11 बजेतिर हामी आइपुगेका थियौँ र अहिले हामी जाँदैछौँ उकालो घनपोखरा गाउँको पुरानो गाउँ, जुन तल्लो घनपोखरा र माथिल्लो घनपोखरा भन्छ त्यो।
त्यस्तोमा हामी जाँदैछौँ। यहाँ हाम्रो गुम्बाको ओपनिङ हो आज। हजुर हामी थुप्रो छ यहाँ पढेकोहरू। ल हाम्रो ग्रुपमा सहयोग गर्ने धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैले धन्यवाद दिन चाहन्छु। सुरुमा मैले थाहा पञ्चायतको तत्कालीन प्रधान पञ्च स्वर्गीय धर्मजन गाडा प्रधान पञ्च हुँदा यो गुम्बालाई अझै ठुलो बनाउने काम भएको मलाई थाहा छ। त्यस्तै हामीले त्यो बेलामा यो स्थानीय विकास मन्त्रालयको गुम्बा व्यवस्था विभागबाट पनि केही पैसा ल्यायौँ, जिल्ला विकास समिति लमजुङबाट ल्यायौँ, धेरै